भयो नमस्कार यहाँहरूलाई बर्निङ न्युज अफ लाटपञ्चरमा स्वागत गर्दछु र आज लाटपञ्चर बोर्डिङद्वारा श्रेया तामाङद्वारा निर्मित साँझको पलको प्रिमियर सो भर्खरै सकिएको छ र साँझको पलको डाइरेक्टर हाम्रा श्रेया बहिनी अनि भाइको नाम रिन्चेन एडिटर रिन्चेन सिनेमेटोग्राफर फ्रेस हामी तिनजनासँग सानो अन्तर्वार्ता गर्न गइरहेको छौँ है र विशेष फर्स्ट म श्रेया बहिनीलाई यो साँझको पलको निम्ति है शुभकामना साथै बधाई दिँदै र बहिनीले एउटा क्वेसन गर्न चाहन्छु यो बहिनीले जुन अहिलेको साँझको पल मुभी बनाएको छ है र एउटा समाजमा एउटा च्यालेन्ज बहिनीले एउटा च्यालेन्ज गरेको छ है र म एकदम खुसी छु बहिनीले एउटा जुन समाजमा लुकेको प्राकृतिक कुरालाई उजागर गर्ने कार्य गरेको छ एकदमै खुसीको कुरा हो र बहिनीले चाहिँ यो यस्तो टाइपको मुभी है र यस्तो मतलब उयो गर्ने सोच चाहिँ बहिनीलाई कहाँबाट आयो धन्यवाद तपाईँलाई क्वेसनको लागि यो सोच चाहिँ अब खास त अहिले त अब चलिरहेको छ अब सोसियल मिडियातिर नै देख्छौँ हामी होइन हाम्रो गाउँतिर चाहिँ देख्नु पाएको छैन किनभने अब त्यो कन्जर्भेटिभ थट्सहरूले लिएर पनि होला तर अब अहिले चाहिँ अब हाम्रो दार्जिलिङमा पनि यो खालके के भन्नु अब ट्रेन्ड अहिले कमन भइसकेको छ यो टपिक होइन तर अब केही लाग्दैन अब हामीलाई चाहिँ अब म त हेरिबस्छु युट्युबतिर पनि एलजिबिटिक्यू सब्जेक्टको मुभिजहरू होइन अन्त त्यति साह्रो केही लाग्दैन तर मलाई चाहिँ अब त्यो फिल्महरू हेर्दाखेरि चाहिँ यस्तो टाइपको फिल्म चाहिँ अब हाम्रो गाउँमा पनि आउनुपर्छ भन्ने खालको चाहिँ लागेको थियो होइन अन्त अब के भन्दाखेरि चाहिँ त्यो अब जुन चाहिँ के अब म चाहिँ के भन्न चाहन्छु भने त अब त्यो जुन चाहिँ यो फिलिङ्स हुन्छ होइन मान्छेको भित्र त्यो फिलिङ्स चाहिँ बाहिर देशमा मात्रै हुन्छ भन्ने होइन वेस्टर्न कन्ट्रिजमा मात्रै हुन्छ भन्ने होइन यो फिलिङ्स चाहिँ हाम्रो गाउँभित्र बसेको अब व्यक्तिहरूको माझमा पनि हुनसक्छ नि त होइन त्यही भएर चाहिँ हामी अब यो टपिक चाहिँ लुकेको छ मान्छेहरूले लुकाएर बस्छ हुन्छ नि अन्त यसलाई चाहिँ अब सोसाइटीले पनि एक्सेप्ट गर्नुपर्छ होइन यो चाहिँ अब एकदम नेचुरल कुरा हो यो चाहिँ यसमा चाहिँ केही छैन क्या अब मान्छेको चाहिँ त्यो लिङ्क भन्दाखेरि ज्यादा चाहिँ हाम्रो मन मिल्नुपर्छ मलाई चाहिँ त्यो लाग्छ धन्यवाद र जब पोजिटिभ थट है एउटा हेर्ने नजर एउटा पोजिटिभ थटले हामीले हेर्छौँ भने जुनै कुरा पनि एकदम सही लाग्छ तर हाम्रो समाजमा चाहिँ एउटा नकारात्मक दृष्टिकोणले हेर्ने गर्छ जुनै कुरालाई पनि त्यसले गर्दाखेरि चाहिँ हामी जुनै कुरामा पनि नकारात्मक नेगेटिभ कुराहरू नै पाउँछौँ है र बहिनीले जुन च्यालेन्ज गरेको छ यसलाई एकदमै मेरोबाट पनि बधाई छ बहिनीले जुन कुरा लिएर आएको छ है जुन कुरा उजागर गर्नु कोसिस गरेको छ एक्सप्लेनेसन गर्नु खोजेको छ है एकदमै सही कुरा गर्नुभएको छ किनभने बाहिर देशमा त यो कुराहरूलाई त एकदमै केही जस्तो मानिँदैन है र सरकारले पनि इन्डियामा पनि यो कुराहरूलाई मानिलिँदै आइरहेको छ यो एकदम प्राकृतिक कुरा हो र यो हाम्रो उसमा लुकाउने कुनै जरुरी छैन यो एकदम प्राकृतिकमा हुने कुरा हो भन्ने कुरालाई बहिनीले देखाउनु खोजेको छ है एकदमै बहिनीलाई धेरै धेरै बधाई अनि शुभकामना दिन चाहन्छु बर्निङ न्युज अफ लाटपञ्चरको माध्यमबाट र बहिनीको आउने भावी फुल मुभी है सँगसँगै एडिटिङ चलिरहेको छ र केही समयपछि त्यो पनि रिलिज हुनेछ है र यसको लागि पनि बहिनीलाई शुभकामना व्यक्त गर्दछु र भाइलाई क्वेसन गर्न चाहन्छु है र भाइ पहिला पनि श्रेया तामाङसँग काम गरे हजुर पहिला यो सौनी झरीमा र भाइलाई श्रेया तामाङसँग काम गर्दाखेरि के कस्तो अनुभव हुन्छ त के कस्तो लाग्छ खै मजा आउँछ मतलब श्रेया तामाङ के ले मतलब कतिको एक्सपिरियन्स उहाँबाट चाहिँ पठाउनु उसकोबाट मैले म त एक्सपिरियन्स पुरा उसले भर्खरै फिचर मुभी पनि गरिरहेको छ सँगसँगै अन्त पहिला फर्स्ट सर्ट फिल्म भन्दा चाहिँ एकदमै एक्सपिरियन्स भएको छ ऊ पनि अन्त हामीलाई पनि एकदम सजिलो हुन्छ क्या त्यो कारणले चाहिँ र बहिनी श्रेयाको थ्रुद्वारा है हाम्रो लाटपञ्चरसँग चाहिँ भाइहरूको एउटा कनेक्सन भएको छ अहिले है हामीसँग एउटा राम्रो सम्बन्ध गाँसिएको छ है
एकदमै खुसीको कुरा हो र भविष्यमा पनि भाइहरूबाट हामीले यस्तै अब बहिनीहरूबाट है मुभीहरू गर्दाखेरि यसरी नै हामीले सम्बन्धहरू बढ्दै जाओस् भन्ने एउटा है शुभकामना दिन चाहन्छु र भाइलाई लाठपञ्चर कस्तो लाग्छ दामी लाग्छ यहाँनिर चाहिँ हाम्रो मङ्पू सेम लाग्छ किनभने यहाँबाट देख्छौँ पनि मङ्पू कहाँबाट है अन्त मजा आउँछ नि सबैजना चिन्छु अहिले र भाइले पहिल्यैदेखिको एडिटरको काम गर्थे हजुर खासमा चाहिँ म डिरेक्सन पनि गर्छु हो तर उसँग गर्दाखेरि चाहिँ म एडिटिङ गर्छु किनभने ऊ पनि डिरेक्सनमै गर्छ अन्त मैले चाहिँ 2016 गरेको एडिटिङ हामी चाहिँ माथि कलेजमा मास कम्युनिकेसन गर्दाखेरि चाहिँ हाम्रो सब उयो हुन्थ्यो क्या डकुमेन्ट्री फिल्म्स म्युजिक भिडियोहरू बनाइबस्नु पर्थ्यो त्यहाँदेखिको हाम्रो एडिटिङ सिनेमाटोग्राफी सबैमा भइरह्यो र भाइबाट है आउने दिनहरूमा पनि हाम्रो श्रेया बहिनीलाई यसरी नै हेल्प गर्नेछ भन्ने हामी आशा व्यक्त गर्दछौँ है र भाइको नाम चाहिँ प्रायश र भाइलाई यो मुभीमा काम गर्दाखेरि के कस्तो अनुभव मलाई त एकदमै मजा आयो मुभीमा काम गर्नु हाम्रो श्रेया दिदीसँग मेरो फर्स्ट फिल्ममा काम गरेको अन्त रिङचेन दासँग चाहिँ मैले पहिला पनि काम गरिसकेको छु अन्त मजा लाग्यो सबैजना एक्टर बहिनी यहाँ उपासना बहिनी यहाँ साँझ बहिनी साँझ हाम्रो जुन क्यारेक्टर थियो सागरीका ऊ पनि राम्रो छ अन्त अर्को हाम्रो यहाँ एकजना साथी छुट्टिएछ प्रयास साथी उहाँ साउन्डमा हुनुहुन्थ्यो उहाँले पनि एकदम राम्रो काम गर्नुभयो सँगै सबैजनाले कोअपरेट गरेर एकदम राम्रो काम गऱ्यो हामीले राम्रो भयो काम खुसी लाग्यो अब भविष्यमा गएर पनि हामी अब सँगै काम गर्नेछौँ भनेर सोच्दैछु भाइको यो फर्स्ट मुभी हो कि काम गरेको हजुर मैले म्युजिक भिडियोहरू चाहिँ पहिला गरेको तर मेरो फिल्म चाहिँ मेरो यो फर्स्ट फिल्म हो श्रेया बहिनीसँग काम गर्दाखेरि हजुर श्रेया दिसिङ काम गर्दा एकदमै मजा आयो र यो भाइलाई फिल्मबारे के भन्नु मलाई यो फिल्म चाहिँ मलाई लाग्छ कि हामी किनभने हामी यस्तो अहिले चाहिँ जतिसक्दो हामीले सुनेको भन्दा देखेकोमा विश्वास गर्छ त्यही भएर अब यो फिल्म गरेर राम्रो लाग्यो किनभने यो फिल्म गर्नुपर्ने हो यस्तो खालको फिल्म गर्नुपर्ने हो हामी कमर्सियल भन्दा चाहिँ यस्तो कुराहरूलाई पनि हामीले समाजमा देखाउनु पायो भने राम्रो कुरा हो भनेर चाहिँ दामी लाग्यो यो फिल्म चाहिँ अब भाइलाई धन्यवाद है र अहिले हामीसँग हुनुहुन्थ्यो साँझको पल टिमको डाइरेक्टर एडिटर अनि सिनेमाटोग्राफी है अनि उहाँहरूसँग सानो अन्तर्वार्ता तपाईँले हेर्नुभयो र उहाँको यो साँझको पलले एकदमै भाइरल भएर जाओस् युट्युबमा है र धेरै धेरै बर्निङ न्युज अफ लाठपञ्चरबाट शुभकामना व्यक्त गर्दै सम्पूर्ण टिमलाई बधाई दिँदै हजुरहरूबाट बिदा श्रेया तामाङद्वारा निर्मित साँझको पल सर्ट मुभी को प्रिमियर आज लाठपञ्चर बोर्डिङ धुरा सार्वजनिक भवनमा प्रिमियर सो भइसकेको छ र आज हामी समक्ष हुनुहुन्छ साँझको पलका मेन लिड एक्ट्रेस मिस उपासना तामाङ उहाँलाई हामी बर्निङ न्युज अफ लाठपञ्चरमा स्वागत थ्याङ्क यू र विशेष बहिनीलाई प्रथम त बधाई दिँदै है कङ्ग्रेचुलेसन भन्दै यो मुभीको लागि र यो मुभी एकदमै भाइरल भएर जाओस् है एकदमै युट्युबमा राम्रो चलेर जाओस् भन्ने एउटा शुभकामना व्यक्त गर्दै र बहिनीलाई अहिलेसम्म कतिवटा बहिनीले मुभीहरू खेलिसकेको छ त मुभी भन्दा चाहिँ स्क्रिन भएको मुभी चाहिँ फर्स्ट चाहिँ हो अन्त योभन्दा अगाडि मैले एउटा सुटिङ चाहिँ गरिरहेको छु हाम्रो त्यो चाहिँ फिचर मुभी नै हुनेछ अनि त्यो चाहिँ अहिले स्क्रिन चाहिँ भएको छैन अन्त त्यो भयो दुईवटा भयो अन्त एउटा चाहिँ छ यो व्यथा भन्ने चाहिँ म्युजिक भिडियो गरेको थियो अन्त त्यो म्युजिक भिडियो अनि अरू चाहिँ सानो त्यो फेसबुकमा पहिला फर्स्टमा गर्दाखेरि चाहिँ त्योहरू थियो त्यति नै हामीले सर्ट मुभीहरूतिर है युट्युबतिर फेसबुकतिर पनि बहिनीले जुन सर्ट मुभीहरूमा एक्टिङहरू गरेको छ त्यो हामीले देखिरहेको थियौँ है गरिरहेको छ बहिनीले है धेरै राम्रो गर्छ र बहिनीले यो चलचित्र क्षेत्रमा मात्रै नभएर उहाँले एउटा फेसनपट्टि पनि उहाँले धेरै राम्रो पहिला फेसन सोहरू पनि गरेको र उहाँ एकदमै डान्सर एकदमै राम्रो पपुलर डान्सर पनि हुनुहुन्छ है र बहिनीलाई चाहिँ श्रेया तामाङ हाम्रा डाइरेक्टर है प्रड्युसर भनौँ डाइरेक्टर भनौँ बहिनी श्रेया तामाङसँग काम गर्दाखेरि चाहिँ कस्तो लाग्छ त अब श्रेया तामाङ नानासँग काम गर्दाखेरि
अब कस्तो अनुभव हुन्छ भन्दाखेरि अब अहिले हामी नर्मली त हामी दिदी बहिनी जस्तै हो, तर जब हामी सुटिङ गर्छ त्यति बेला चाहिँ दिदी नाना डिरेक्टरै हुन्छ, म एक्टर नै हुन्छु। अन्त त्यति बेला चाहिँ नानाले डिरेक्टरकै उयो निभाउनुहुन्छ, अन्त नानाको डिरेक्सनहरूलाई फलो गर्दै, अनि नानाले राम्रो राम्रो कुराहरू हुन्छ नि त्यो इम्प्रुभहरू गर्नु, के इम्प्रुभहरू गर्नुपर्छ त्यो सिकाउँदै हुन्छ नि, त्यो राम्ररी गर्नुहुन्छ। अन्त धेरै नै खुसी लाग्छ, अनि धेरै नै नयाँ कुराहरू सिक्नु पाउँछ नानासँग काम गर्दाखेरि। श्रेया तामाङले अहिलेको जुन यो साँझको पल छ है, यो मुभी चाहिँ एकदम च्यालेन्जिङ खालको अहिलेको समाजमा च्यालेन्ज एउटा रूप लिएर गरेको छ है, यसलाई प्रदर्शन गरेको छ। र बहिनीले यो लिड एक्ट्रेसको भूमिका गर्दा यो मुभीमा के अक्वर्ड फिल भएन, अनौठो महसुस भएन? होइन, अनौठो त केही महसुस भएन, किनकि अब हामीले हेर्दै आएको हो होइन, अनि थाहै छ कि यो अब यस्तो हुन्छ, अब यो नेचुरल हो, अब यो के अब यो अक्वर्ड हेर्ने केही पनि छैन यसमा, कि नेचुरल हो, यो त अब बनिएको हो नि त, आफूले बनाएको होइन, त्यसो बनिएर आएको, नेचुरली बनिएको त्यो हर्मोनहरूले गर्दाखेरि यस्तो हुन्छ होइन। सो हामी मलाई एक अक्वर्ड त केही पनि लागेन, किनकि यो टपिकहरू चल्दै आएकै छ, तर हाम्रो यतातिर चाहिँ त्यति साह्रो अवेरनेस छैन यो टपिकले गर्दाखेरि, यतातिर पनि अलिक अवेरनेस हुनुपर्छ यो टपिकले गर्दाखेरि चाहिँ, त्यही अब एम गर्दै हामीले पनि यो मुभी पनि अलिकति त्यस्तै पाराले बनाएकै हो। बहिनीबाट मैले यही आन्सरको अपेक्षा गरेको थियो है, बहिनीहरूले जुन यो टिमको जुन उयो छ है, उहाँहरूले यस्तै सन्देश दिएको छ यो मुभीले है, यही सन्देश चाहिँ बहिनीकोबाट मैले उत्तरमा पाएँ। र बहिनीले यो टोलीसँग है, यो साँझको पल टोलीसँग काम गर्दाखेरि चाहिँ के कस्तो अनुभव भयो त? काम गर्दाखेरि अब एकदम राम्रो अनुभव भनौँ न, किनकि जो जो दादाहरू हुनुहुन्थ्यो, डिओपी गर्नुहुने, खिच्नुहुने दादाहरू, एडिटिङ गर्ने दादाहरू, नानाहरू, अनि एसिस्टेन्ट डिरेक्टर रिया नाना, अन्त साउन्डमा जो साउन्ड पक्रिने थियो प्राइस तामाङ, अनि उनीहरूसँग काम गर्दाखेरि एकदम राम्रो राम्ररी हुन्छ नि, त्यो स्ट्रेस भएर पनि होइन, एकदम कुल भएर चिल भएर हुन्छ नि, त्यसरी नै काम गरेँ, अब राम्रो लाग्यो, मजा आयो काम गर्नु। र बहिनीलाई है यो साँझको पल मुभीको लागि एकदमै बहिनीलाई बधाई दिँदै, साथै बहिनीको नयाँ मुभी आउनेवाला छ सँगसँगै, जो एकदमै सुट भएर पनि एडिटिङ चल्दैछ है, र केही दिन केही महिना बाद यो रिलिज पनि हुनेछ, र बहिनीलाई त्यसको लागि पनि एकदम अग्रिम शुभकामना व्यक्त गर्दै बहिनीलाई बहिनीबाट बिदा लिन चाहन्छु, धन्यवाद। र यो अहिले भर्खरै प्रिमियर सो भएको श्रेया तामाङद्वारा निर्मित है साँझको पल सर्ट मुभीको हाम्रो लिड एक्ट्रेस है, एक्टर भनौँ, सागरिका वाल्मिकीलाई हाम्रो बर्निङ न्युज अफ प्लाटफर्ममा स्वागत गर्नु। थ्याङ्क यू सो मच। र बहिनीको यो फर्स्ट मुभी नि? हजुर, मेरो फर्स्ट हो। र बहिनीलाई फर्स्ट यो कस्तो भयो त एक्सपिरियन्स? मजा पनि आयो, अलिक डर पनि लाग्यो, बट एक्साइटिङ खालको हुन्छ नि। र यो साँझको पल एउटा है लेस्बियन एउटा समलिङ्गी एउटा है त्यो आधारमा बनाएको छ, र तिमी बहिनीलाई चाहिँ एउटा लेस्बियनको एक्टिङ गर्दाखेरि चाहिँ अक्वर्ड फिल भयो? अक्वर्ड त भयो फर्स्टमा, तर अब लाइक युज टु भयो, त्यहाँदेखि त्यो नेचुरली एक्टिङ भएर। सो यो साँझको पल मुभी खेलिसकेर बहिनीलाई कतिको आफ्नो कन्फिडेन्स सेल्फ कन्फिडेन्स बढेर गयो, कतिको एक्सपिरियन्स बढ्यो? मलाई अब पुरै बढ्यो एक्सपिरियन्स, त अब लाइक फर्स्ट टाइम थियो, तर पनि अब अहिले त अब अझै पायो भने फ्युचरमा लाइक अब अहिले चाहिँ म त्यस्तो अक्वर्ड हुँदिनँ, अहिले चाहिँ म मजाले नै उयो गर्छु। र बहिनीलाई है दर्शकवृन्द अनि हाम्रा प्रोड्युसर श्रेया तामाङलाई के सन्देश? अब यो अब नानालाई चाहिँ म यति भन्छु लाइक उसले नानाले राम्रो जब गर्नुहुँदैछ होइन, लाइक सी इज गिभिङ चान्स टु इच एन्ड एभ्री वान, स्पेसली नयाँ अब अहिले न्यू फेसेसहरूलाई, हामी एकदम अहिले त हामीले त अब म त फर्स्ट टाइम एक्सपिरियन्स गरेको, लाइक मैले कहिले गरेको थिइनँ, सो अहिले आइएम ह्याप्पी, लाइक नानाले गर्दै मैले यो सब पाएँ होइन, सो आइएम रियली ह्याप्पी, अनि अरूलाई पनि भन्छु लाइक जति चान्सेस पाउँछ मान्छेहरूले त्यति गर्नु राम्रो हो। हजुर, र बहिनीलाई नयाँ नयाँ अझै मुभीहरू राम्रो खेलेर जानु भन्ने हाम्रो बर्निङ न्युज अफ प्लाटफर्मबाट शुभकामना दिँदै है बहिनीबाट बिदा लिन्छु। हजुर, थ्याङ्क यू सो मच।